तपाईहरुले लगाएको धानमा यस्तो किराहरु देखा परेको छ भने के गर्ने भनेर नआत्तिनुस्। आज हामी यो किरा के हो, कसरी धान बालीलाई नोक्सान पुर्याउँछ र यसको व्यवस्थापन कसरी गर्ने भनेर जानौं। आर्मी हो अर्थात फौजी किरा। धान बालीमा नियमित तवरले फौजी किरा देखिँदैन, तर हरेक 3-4 वर्ष बिराई यसको प्रकोप धान पाक्दा बोटहरूमा प्राय देखा पर्छ। हेर्दा पहेँलो खैरो देखिने यो किराको बीचको पखेटामा सेतो स्पोटहरू देखिने गर्दछ। एडल्ट 35-40 मिलिमिटर लामो हुने यो किराको लार्भा भने हरियो पिङ्क र दुवै मिसिएको हुन्छ। शरीरको माथिल्लो भागमा काला लाइनहरू देखिन्छ। यसले धान मात्र नभई मकै गहुँमा पनि प्रकोप पारेको देखिन्छ। अनुसन्धान पछि यस किराका परपोषी बोटहरू धेरै हुँदा र सुक्खा अवधि लगत्तै 1 शतीको अवस्थामा फौजी किराको संख्यामा अत्याधिक वृद्धि भई धानमा बढी प्रकोप देखा परेको छ। फौजी किराको क्याटरपिलर स्टेज निकै नै उग्र हुने हुँदा क्षति धेरै भेटिएको छ। धानका कमला पातहरू साथसाथै पातको छेउबाट खाँदै मिडरिपसम्म पुग्ने यो किराले धानको बालामा निकै क्षति पुर्याउँछ। धानको बालालाई फेदबाटै र खाने हुँदा फौजी किरालाई बाला कटुवा किरा पनि भन्ने गरिन्छ। यसको लार्भा घाम लाग्दा लुक्ने र रात पर्दा उग्र हुने गर्दछ र धानको बोट नै सखाप पार्दछ। फौजी किरालाई कसरी व्यवस्थापन गर्ने त? फौजी किराका लार्भाहरू अन्डाहरू धानको अथवा कुनै बिरुवाको गाजमा लुकेर बस्ने भएकाले अगाडि लगाएका बालीहरूका फोहोरहरूलाई राम्रोसँग सफा गर्ने र जमिनलाई सफा राख्नु पर्दछ। साथै धानको ब्याड वरिपरि तथा खेतमा रहेका गाजे झारहरूलाई हटाउनु पर्छ। गहिरो खनजोत गरी धान रोप्ने, छिटो पाक्ने धानको खेती गर्ने, खेतमा पानी जम्न नदी 2-4 दिनको फरकमा सिंचाई गरिरहँदा यस किराको प्रकोप कम हुने गर्दछ। प्रकाश पासो अर्थात् लाइट ट्र्यापको नियमित प्रयोग गरी यसका पुतलीहरूलाई मार्ने गर्नुपर्छ। फौजी किराको प्रकोपको समयमा धान बाली जोगाउन खेतको चारैतिर खाडलको व्यवस्था गरी मार्नुपर्छ। जुन खाडलमा मालाथिन 55 को धुलो वा 1.55 को क्लोरोपाइरिफसको प्रयोग गर्नुपर्दछ। साथै फेनिटोथियोन 1 मिलिलिटर 1 लिटर पानीमा मिसाई छर्ने गर्नुपर्छ। 1 लिटर पानीमा 0.3 मिलिलिटर इमामेक्टिन बेन्जोएट 5 सिजीको झोल वा 1 लिटर पानीमा 1 मिलिलिटर घोल बनाई प्रयोग गर्नुपर्छ। साथै यसरी प्रयोग गरेको विषादीहरूले पनि फौजी किराको संक्रमण कम भएन भने अन्तमा हामीले 1 लिटर पानीमा 1 मिलिलिटर साइपरमेथिन 25 सिसीको घोल बनाएर प्रयोग गर्दा फौजी किरालाई व्यवस्थापन गर्न सकिन्छ। यसरी फौजी किराको व्यवस्थापन गरौँ र धान बालीलाई जोगाऊ।